नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले युनिभर्सिटीको सिओईको बारेमा चाहिँ अपडेट लिएर आएको छु। अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला। अहिले चाहिँ युनिभर्सिटीको सिओईले चाहिँ एकदमै बढी नै तनाव दिएको छ, किनकि सिओई आउनुपर्ने टाइममा चाहिँ अहिले सिओई नआएर चाहिँ अहिले धेरैजनाको चाहिँ युनिभर्सिटीको सिओईले चाहिँ तनाव दिएको हो भने कतिपयको चाहिँ सिओई आइसकेको छ, टाइममै आएको छ। कतिपयको चाहिँ सिओई भनेको चाहिँ अझै पनि आएको छैन, जस्तो निहोल वेलनेस भन्ने युनिभर्सिटीको, अनि ताकाराजुका युनिभर्सिटी र यस्तै अन्य युनिभर्सिटीहरू पनि छन् जसबाट चाहिँ सिओई आएको छैन। कतिपयको फेरि गएकोबाट पनि सिओई आएको छैन। त्यो भएर चाहिँ अहिले चाहिँ सिओईले चाहिँ धेरै नै गडबड गरिरहेको छ। सिओई दिने क्रम चाहिँ बिस्तारै छ, तर पनि कतिपयको चाहिँ अझै होल्ड भएको छ, कतिपयको रिजेक्ट भइसक्यो र कतिपय युनिभर्सिटीको फेरि सिओई आइसक्यो। जस्तै ताकाराजुकाको पनि कता कताबाट सिओई आएको भन्ने चाहिँ खबर आएको थियो भने कतिपयको चाहिँ सिओई दिएको छ र कतिपयको चाहिँ अझै पनि सिओई आउन बाँकी छ। र सिओई कहिले आउँछ त भन्ने बारेमा चाहिँ धेरैजनाले प्रश्न सोधिरहनु भएको थियो, कति बेला सिओई आउँछ भन्ने कुरा चाहिँ। र यस्तो प्रकारले चाहिँ जो सिओई दिएको छ अहिले टाइम छुट्याउन नै गाह्रो छ कि यो टाइममा चाहिँ हजुरहरूको ठ्याक्कै सिओई आउँछ भनेर। किनकि सिओई भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बाहिर न्युज आउने चाहिँ त्यस्तो काम चाहिँ हुँदैन कि सिओईबाट। सिओई आइहाल्यो भने चाहिँ जस्ट कसलाई थाहा हुन्छ त भन्दाखेरि पहिला सुरु इमिग्रेसनदेखि कलेजमा सिओई गएको हुन्छ। त्यो भएर सुरुमा चाहिँ जुन युनिभर्सिटीमा अप्लाई गरेको त्यो युनिभर्सिटीलाई थाहा हुन्छ। र कुनै कुनै युनिभर्सिटी अथवा गएकोहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो कन्सल्टेन्सीमा अथवा आफ्नो गएकोमा सिओई आयो भने चाहिँ उहाँहरूले चाहिँ न्युज हाल्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो पेजहरू छ भने चाहिँ सिओई आइसक्यो, हामीसँग सिओई प्राप्त भयो, अब चाहिँ डेलिभर हुन्छ भनेर चाहिँ पोस्टहरू हाल्नुहुन्छ। तर धेरै जसोले चाहिँ न्युज सेयर गर्दैन बाहिर सिओई आएको कुरालाई, सिधै कन्सल्टेन्सीहरूमा चाहिँ मेल गरिदिन्छ अथवा जानकारी दिन्छ र कन्सल्टेन्सीले चाहिँ यो विद्यार्थीको सिओई आयो भनेर जानकारी दिन्छ। भनेपछि त्यति कडा हुन्छ यो सिओई आउने कुराको जानकारी चाहिँ हामीले चाहिँ कुनै वेबसाइटमा हेर्न मिल्ने भए अथवा कुनै प्लेटफर्म मार्फत चाहिँ कसको सिओई आयो कसको आएन भनेर हेर्न मिल्ने भए पर चाहिँ हेर्न सजिलो पनि हुन्थ्यो र हामीले चाहिँ हेरेर जानकारी पनि दिने थियौँ कि कुन गएकोको आयो, कुन युनिभर्सिटीको सिओई आयो, कुनको आएन भनेर। तर हामीलाई पनि जानकारी प्राप्त हुने भनेको चाहिँ यस्तै कन्सल्टेन्सी अथवा कुनै गएकोको पेजहरूबाट हामीलाई चाहिँ जानकारी हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ कुन कुनको आयो, कुन कुनको आउँदैन, कुन कुनको कहिले आउँछ भन्ने कुरा चाहिँ फिक्स हामीलाई पनि जानकारी हुँदैन। किनकि यो जानकारी हुने भनेको चाहिँ दुईवटालाई मात्रै हुने, एउटा भनेको चाहिँ कलेज, अर्को भनेको चाहिँ तपाईँको चाहिँ कन्सल्टेन्सीलाई। त्यो कारणले गर्दाखेरि चाहिँ जब सिओई आउँछ तब मात्र फेरि कन्सल्टेन्सीलाई पनि पहिलेदेखि थाहा हुँदैन यति बेला आउँछ सिओई भन्ने। जहिले सिओई आउँछ त्यो बेला चाहिँ कन्सल्टेन्सीलाई चाहिँ थाहा हुन्छ बल्ल। जापानको कलेजले चाहिँ सिओई रिसिभ गर्यो, अब चाहिँ यता पनि आउँछ है एक दुई दिनमा भनेर जानकारी दिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ पहिले सुरु चाहिँ सिओई आउँछ भनेर जानकारी हुँदैन र पहिलाका वर्षहरूमा पहिलाका इन्टेकहरूमा चाहिँ यो टाइममा चाहिँ सिओई आएको थियो है यिनी कलेजबाट भन्ने चाहिँ जानकारी अनुसारले चाहिँ हामीले पनि जानकारी दिने हो। र अहिले पहिलाको चाहिँ के हुन्थ्यो भन्दाखेरि मार्चको फर्स्ट विक सेकेन्ड विकमा चाहिँ सिओई पुरा आउँथ्यो युनिभर्सिटीबाट। एक दुईवटा युनिभर्सिटीले होल्ड गरिदिने कुरा छुट्टै हो, तर अहिले चाहिँ एक दुईवटा युनिभर्सिटीबाट सिओई आएको छ र म्याक्सिममबाट चाहिँ होल्ड भएको छ, अझैसम्म सिओई आएको छैन हो। त्यो चाहिँ प्रब्लम अहिले भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ नआत्तिनु होला, पक्कै पनि यो मार्च महिना सकिँदासम्म चाहिँ सिओई आउँछ नै होला। र कतिपयको अप्रिलमा पनि आउँछ, पहिलाको होल्ड भएको सिओई चाहिँ अप्रिलमा पनि आएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति समयको लागि चाहिँ रुक्नु होला, नआत्तिनु होला भन्दै कन्सल्टेन्सीसँग जानकारी लिइरहनु। अहिले चाहिँ के भइरहेको छ भन्दा धेरैजसो कन्सल्टेन्सीले फेरि जानकारी नै दिन चाहनुहुन्न के, त्यो चाहिँ एकदम समस्या। किनकि विद्यार्थी एउटा आफूले जिम्मेवारी लिइसकेपछि चाहिँ
के छ कसो छ भनेर चाहिँ जानकारी दिनुपर्ने हो कन्सल्टेन्सीले, तर दिनुहुन्न। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो र त्यही पनि हजुरहरूले चाहिँ कन्सल्टेन्सीसँग कुरा गरिरहनुहोस् के भइरहेछ भनेर। बाँकी कन्सल्टेन्सीले सिओ आएपछि त हजुरहरूलाई बताइदिनु नै हुन्छ, उहाँहरूलाई पनि पैसा नै आउने हो, कन्सल्टेन्सी चार्ज आउने हो। त्यो भएर उहाँहरूले चाहिँ झुट त बोल्नुहुन्न। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूले चाहिँ नआत्तिएर सिओलाई चाहिँ कुरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।